साथीहरू स्वागत छ तपाईहरुलाई टिचोल्टी युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ यदि तपाईलाई चाहिँ युट्युब भिडियोमा भएको चाहिँ म्युजिक मात्र चाहिएको छ र तपाई यदि त्यो भिडियोमा भएको म्युजिक अर्थात युट्युब भिडियोमा भएको साउन्ड मात्र डाउनलोड गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ कसरी डाउनलोड गर्ने भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउँछु। यदि तपाईहरुले कुनै म्युजिक भिडियो हेर्नु भयो र त्यसमा भएको चाहिँ तपाईलाई म्युजिक मात्र चाहिएको छ र तपाईलाई चाहिँ भिडियो चाहिँ चाहिएको छैन भने चाहिँ तपाईले त्यो म्युजिकलाई चाहिँ कसरी डाउनलोड गर्ने, म्युजिक मात्रै चाहिँ कसरी डाउनलोड गर्ने भनेर आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु र भिडियो चाहिँ तपाईहरुले पुरा स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु होला। र साथै यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई पनि सब्स्क्राइब गरेर बेल आइकनलाई पनि क्लिक गरिदिनु चाहिँ नबिर्सिनु होला। र तपाईहरुको लागि म यस्तै यस्तै खालका भिडियोहरु लिएर आइराख्ने छु। र साथीहरु अब चाहिँ भिडियोतर्फ लागौं। त्यसको लागि चाहिँ सुरुमा चाहिँ तपाईले युट्युब ओपन गर्नु होला र युट्युब ओपन गरिसकेपछि चाहिँ तपाईले यहाँनिर सर्च बारमा सर्च बारमा चाहिँ अब तपाईले के चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ। सपोज एउटा कुनै म्युजिक भिडियो चाहिँ म्युजिक भिडियोमा भएको चाहिँ तपाईलाई म्युजिक चाहिएको छ भने सपोज यहाँनिर एउटा सङ चाहिँ सर्च गर्नु होला, नेपाली सङ भनेर सर्च गर्नु होला र तपाईले यहाँनिर भएको एउटा चाहिँ यहाँनिर भएको म्युजिक भिडियोको चाहिँ तपाईलाई चाहिँ म्युजिक मात्र चाहिएको छ भने यसमा भएको म्युजिक मात्र डाउनलोड गर्नको लागि चाहिँ सपोज हामीलाई यो गीतको चाहिँ हामीलाई म्युजिक मात्र चाहिएको छ भने यहाँनिर तपाईले यसरी यहाँनिर यो तीनटा डटमा यसरी क्लिक गर्नु होला। त्यसपछि शेयरको अप्सनमा जानु होला र त्यसपछि यहाँनिर यसको यो भिडियोको लिंक चाहिँ तपाईले यसरी कपी लिंक गर्नु होला। त्यसपछि तपाई यहाँनिर यसरी ब्राउजर ओपन गर्नु होला र ब्राउजर ओपन गरेपछि तपाईले यहाँनिर सर्च गर्नु होला युट्युब भिडियो टु म्युजिक भनेर यसरी सर्च गर्नु होला। युट्युब भिडियो टु म्युजिक भनेर यसरी सर्च गरिसकेपछि तपाईले यहाँनिर टपमा देख्न सक्नुहुन्छ युट्युब टु MP3 भनेर छ। यसमा क्लिक गर्नु होला यसरी। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर के भनेको छ भने प्लिज इन्सर्ट भिडियो भ्यालिड भिडियो URL भनेको छ। अघि हामीले चाहिँ कपी गरेको त्यो भिडियोको लिंक चाहिँ हामीले यहाँनिर यसरी पेस्ट गर्ने र त्यसपछि हामीले यहाँनिर यसरी कन्भर्ट गर्ने। त्यसपछि अब हामीले चाहिँ यहाँनिर देखाइसकेको छ हामीले चाहिँ कुन चाहिँ भिडियो चाहिँ हामीले कपी गरेको भनेर यहाँनिर टाइटल सहित यहाँनिर देखाइदिसकेको छ। र अब हामीले यसलाई डाउनलोड गर्नको लागि यहाँनिर सिधै यो डाउनलोड बक्समा डाउनलोडमा यसरी क्लिक गरिदिने र यसमा यसरी डाउनलोड बक्समा क्लिक गरिसकेपछि यहाँनिर तपाईले तल देख्न सक्नुहुन्छ यहाँनिर डाउनलोडिङ फाइल्स भनेको छ। यसरी डिटेल्समा यसरी क्लिक गर्नु होला र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो गीत चाहिँ डाउनलोड भइसकेको छ र हामी यहाँनिर हाम्रो यहाँनिर फाइल्समा गएर हामी यहाँनिर हेर्न सक्छौँ। यसरी यहाँनिर डाउनलोडमा गएर हामीले चाहिँ डाउनलोड गरेको हाम्रो म्युजिक चाहिँ यहाँनिर हामीले यहाँ तल यहाँनिर देख्न सक्छौँ। हामीले चाहिँ कपी गरेको यो म्युजिक चाहिँ हामीले यहाँनिर डाउनलोड भइसकेको छ। र साथीहरु यसरी नै तपाईले पनि जुनसुकै त युट्युबमा भएका भिडियोहरुको चाहिँ म्युजिकहरु भयो त्यसमा भएका साउन्डहरु मात्रै तपाईलाई चाहिएको छ भने त्यसरी नै तपाईले त्यो वेबसाइटमा गएर तपाईले त्यहाँनिर तपाईले त्यो भिडियोको लिंक चाहिँ कपी गरेर तपाईले त्यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ र त्यसलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो यदि मन पर्यो भने लाइक कमेन्ट र शेयर गरिदिन चाहिँ नबिर्सिनु होला। र साथीहरु यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल मार्फत अझै यस्तै यस्तै खालका भिडियोहरु चाहिँ हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई पनि सब्स्क्राइब गरेर बेल आइकनलाई पनि क्लिक गरिदिन नबिर्सिनु होला। र साथीहरु अब नेक्स्ट भिडियोमा समक्ष भेट्ने बाचा गर्दै हरेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।